हाम्रा आम नागरिकहरुको जुन मानवीय क्षति भइराखेको छ यो मानवीय क्षतिलाई न्यूनीकरण गर्नको लागि रामग्राम नगरपालिका अग्रपंक्तिमा उभिएर आफ्नो आफ्नो भूमिका निर्वाह गर्दै आएको छ र सोही पनि भइपरि आउने यी रोगहरू यी समस्याहरू समाधान गर्नका निम्ति हामी सबैको हातेमालो हुनुपर्छ। हामी सबै सङ्घ संस्था हामी सबै नागरिकहरू मिलेर अगाडि बढ्नुपर्छ र यो एकजनाको प्रयास नगरपालिकाको मात्र प्रयासले सम्भव हुँदैन। यहाँ हामीले 24 घन्टा अक्सिजन सहितको 20 बेडको चाहिँ आइसोलेसन सेन्टर सुरु गरेका छौँ। यसमा हाम्रो सिफ्ट वाइज चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू रहनुहुन्छ, उहाँहरूले निरन्तर चेक जाँच र निगरानी गर्नुहुन्छ। साथसाथै सुरक्षाको लागि नगर प्रहरीको पनि व्यवस्था गरेका छौँ। म रञ्जित शर्मा, उमङ्ग मिडिया प्रालीद्वारा सञ्चालित राष्ट्रदेनीको टिम आज पश्चिम नवलप्रासीको रामग्राम नगरपालिकाभित्र आज आइसोलेसन सेन्टरको अवस्थाबारे बुझ्न एवं यसका परिवेशबारे र रामग्राम नगरपालिकाले गरेको गतिविधिबारे बुझ्नका लागि आज हामी रामग्राम नगरपालिका वडा नम्बर 4 स्थित जितपुरको पाली बहुमुखी क्याम्पसमा आज हामी आइसकेका छौँ। रामग्राम नगरपालिकाले पहिलाका अर्थात् एक साल पहिला पनि कोरोनाको महामारीलाई न्यूनीकरण गर्ने हिसाबले अथवा यसलाई जोखिमबाट बच्नका लागि यी आफ्ना नागरिकहरूलाई सेवा दिनका लागि पहिला पनि यहाँ आइसोलेसन सेन्टरको निर्माण गरिएको थियो। यसैबीच पनि रामग्राम नगरपालिका दोस्रो चरणको महामारीले यी आफ्ना जनतालाई सुरक्षा दिन आफ्ना जनतालाई हस्पिटलाइज गर्नका लागि रामग्राम नगरपालिकाले अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण गरिसकेको छ। यसबीचमा हामी यसका अवस्था कस्तो रहेको छ, रामग्राम नगरपालिकाले विगतका एवं अहिलेका गतिविधिहरू कोभिडलाई कसरी दिइरहेको छ भन्ने कुराहरूमा बुझ्नको लागि हामी आज यहाँ उपस्थित भइसकेका छौँ। तपाईँले देखाइरहेको छौँ रामग्राम नगरपालिका वडा नम्बर 4 स्थित पाली बहुमुखी क्याम्पसको यो एउटा भवन हो, जसमा अहिले 20 बेडको अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण गरेको छ भने 2 बेडको एसडिओ सहितको आइसोलेसन सेन्टरहरू निर्माण गरिसकेको छ। यस सन्दर्भमा हामी रामग्राम नगरपालिकाले तयार पारेको आइसोलेसन सेन्टरको अवस्थाबारे बुझ्नका लागि हामी रामग्राम नगरपालिकाका नगर प्रमुख आदरणीय नरेन्द्र कुमार गुप्ताजीसँग हामी कुराकानी गरिरहेका छौँ। सर नमस्कार। नमस्ते सर। अहिलेको अवस्था हाम्रो कोभिड-19 को प्रकोप धेरै बढिरहेको छ, यसले गर्दा रामग्राम नगरपालिकाले पनि एउटा आइसोलेसन सेन्टरको निर्माण गरिसकेको छ, यसको अवस्थाबारे केही भनिदिनु न। रामग्राम नगरपालिकाले तयार पारेको आइसोलेसन सेन्टर यो करिब 28 गतिदेखि नै सञ्चालनमा आएको छ र यो आइसोलेसन सेन्टर हामीले अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण गरेका छौँ र अहिले पनि हामीसँग 2 बिरामी हुनुहुन्छ जो अक्सिजनमै बसिराख्नु भएको छ र हामीले यसपालि धेरै किसिमको यो चाहिने जुन खतरा देखिएको छ यो कोभिडको कारणले गर्दा कोभिड लाग्ने बित्तिकै बिरामीलाई अक्सिजनकै समस्या भइराखेको छ, श्वास प्रश्वासकै समस्या भइराखेको छ। त्यस कारणले गर्दा अहिले नर्मल आइसोलेसन भन्दा पनि हामीले अक्सिजन राख्नै पर्ने जाने अनिवार्य भएको कारणले गर्दा अक्सिजन सहितको हामीले यो चाहिने 20 बेडको आइसोलेसन सेन्टर बनाएका छौँ र यो आइसोलेसन सेन्टरमा रहिरहँदा कुनै बिरामीलाई त्यस्तो चाहिने अब धेरै चाहिने अक्सिजनको सेचुरेसन भएको खण्डमा उहाँहरूलाई चाहिने अब उपचार गर्ने ठाउँमा योभन्दा अझ राम्रो चाहिने अस्पतालमा उहाँहरूलाई चाहिने हामी पठाउनको लागि हामीले एम्बुलेन्सको पनि आफ्नो निजी गाडी चाहिने एम्बुलेन्सको रूपमा व्यवस्था हामीले गरेका छौँ र यो आइसोलेसन सेन्टरमा विशेष गरेर जसलाई अलिकति चाहिने समस्या महसुस भएका जो चाहिने बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिने हामी बोलाउने र यहाँ राख्ने काम गरेका छौँ। सामान्य बिरामीहरूलाई होम आइसोलेसनमै बस्नुहोस्, तपाईँहरूलाई हामीले त्यहीँबाट हामी हाम्रा स्वास्थ्य कर्मीहरूले केयरिङको काम गर्नुहुन्छ र त्यति मात्र होइन हामीले हिजोबाट मात्रै हामीले घरमा बसिराख्नुभएका चाहिने जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिने हामीले एउटा मेडिसिनको किट पनि हामीले घर घरमा हामीले पुर्याउने काम गरिराखेका छौँ र त्यो सँगसँगै हामीले उहाँहरूलाई काउन्सिलिङको काम पनि गरिराखेका छौँ। घरमा बस्दाखेरि के कुराहरू सावधानी अपनाउनुपर्छ सन्दर्भमा यी सबै कुराहरू हामीले सङ्क्रमित भएका मानिसहरू रोगभन्दा उहाँ अत्तालिएर धेरैजनाको चाहिने अहिले ज्यान जाने भइराखेको छ। त्यस कारणले गर्दा यो रोग लाग्ने बित्तिकै आत्तिनुपर्ने आवश्यकता छैन, यसबाट अब सजगता अपनाउनु पर्छ। हामीले के गर्यो भने यो रोगबाट चाहिने जित्न सकिन्छ, मुक्ति पाउन सकिन्छ भन्ने हिसाबमा हामीले त्यो किसिमको काउन्सिलिङ अहिले गर्न जरुरी छ र मेरो आग्रह छ सबैको तर्फबाट सङ्क्रमित हुने बित्तिकै ला अब यो त जिन्दगी अब यसको सकिने भयो भन्ने खालको यस्तो किसिमको हामीले सन्देशहरू दिनु हुँदैन। सङ्क्रमित भएका मानिसहरू धेरै जसो रिकभर भएको अवस्था पनि छ, बाँचेको अवस्था पनि छ, त्यस कारणले हामीले मनोबल अहिले बढाउने कामतिर लाग्न जरुरी छ। यस आइसोलेसन सेन्टरमा अहिलेसम्म यहाँ कार्यरत कतिजना स्वास्थ्य कर्मीहरू रहेका छन्?
अहिले हामीले सिफ्ट वाइज हामीले यसलाई बनाएका छौँ। 24 घन्टै हाम्रो स्वास्थ्य कर्मीहरू यहाँ बसिराख्नु भएको छ, जसको फोकल पर्सन सुरज हरिजन हुनुहुन्छ। र हामीले यहाँ निरन्तर रूपमा 3 जनाको स्वास्थ्य टोली, 2 सुरक्षा हाम्रो नगर प्रहरीको सुरक्षाकर्मी भएर यहाँ बस्नुहुन्छ। र उहाँले निरन्तर रूपमा बिरामीको राति चाहिँ नै अक्सिजन दिइराखेको बिरामीलाई प्रत्येक चाहिँ नै 1 घन्टामा उहाँको स्वास्थ्य परीक्षण गर्दै उहाँको सबै स्वास्थ्यको विषयमा जानकारी लिँदै हामीलाई इन्फर्मेसन दिइराख्नु भएको थियो। र यो यस कारणले गर्दा हामीलाई चिन्ता पनि छ, हाम्रा नागरिक जो चाहिँ नै आइसोलेसन सेन्टरमा हुनुहुन्छ उहाँलाई कुनै किसिमको मानवीय खतरा नहोस् भन्ने सन्दर्भमा हामी एकदमै संवेदनशील छौँ। त्यही संवेदनशीलताको आधारमा हामीले अगाडि काम पनि गरिराखेका छौँ, स्वास्थ्यकर्मीलाई निर्देशन पनि दिएका छौँ। धन्यवाद मेरो। आज फेरि पनि हामी रामग्राम नगरपालिकाको उपप्रमुख रमभर कुमारजीसँग हामी कुराकानी गर्ने गइरहेको छौँ। रामग्रामको अवस्था कस्तो छ, रामग्राम नगरपालिकाले चालेका कोभिड सङ्क्रमितहरूलाई जुझ्नका अथवा त्यहाँ समस्या समाधान गर्नको लागि चालेका पाइलाहरूको बारेमा हामी रामग्राम नगरपालिका उपप्रमुख रमभर कुमारजीसँग हामी कुराकानी गरिरहेको छौँ। म्याडम, स्वागत छ तपाईँलाई। धन्यवाद। अहिले रामग्राम नगरपालिकाले कोभिडलाई नियन्त्रण गर्नका लागि अथवा यसको प्रकोपलाई नियन्त्रण गर्न के कस्ता क्रियाकलापहरू चालेको छ त? रामग्राम नगरपालिकाले अहिले कोभिडलाई नियन्त्रण गर्नका निम्ति धेरै सराहनीय कामहरू अगाडि बढाउन थालेको छ, थालनी गरेको छ, सुरुवात भइराखेको छ। हामीले देख्न सक्छौँ अब 10 बेडको अक्सिजन सहितको हामीले अहिले भर्खरै आइसोलेसन सेन्टरको पनि हामी निर्माण गरेर सुचारू गरेका छौँ, काम सम्पन्न भइराखेको छ, सञ्चालनमा आइराखेको छ। यसै सन्दर्भमा रामग्राम नगरपालिकाले अक्सिजन सहितको बेड साथै आफ्ना नगरका नागरिकहरूलाई दुःख नहोस् र उहाँहरूलाई चाहिँ बचाउनका निम्ति र अकालमा ज्यान नजाओस् भन्नका निम्ति आजबाट हामीले नगरपालिकाको गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गरेका छौँ र नगरभित्रका नागरिकहरू जो पनि हुनुहुन्छ ती सम्पूर्ण नागरिकहरूलाई सुविधा दिनका निम्ति रामग्राम नगरपालिकाले यो कदम चालेको हो। र अहिले हामी देख्न सक्छौँ अहिलेको वर्तमान अवस्थामा, वर्तमान परिस्थितिमा एम्बुलेन्सको धेरै अभाव देखिएको छ। एम्बुलेन्सको अभावले गर्दा ज्यान जोखिममा हुने र तुरन्तै ज्यान जान पनि सक्ने भएकाले त्यो नगरका नागरिकलाई नहोस् र त्यो दुःखबाट बचाउनका निम्ति हामी लागिपरेका छौँ। एउटा समाजसेवा, एउटा मानवको धर्म, जुन चाहिँ नगरपालिकाको हामी जिम्मेवारी व्यक्ति छौँ, जनप्रतिनिधि, हामीले गर्नैपर्ने अधिकार, दायित्व, कर्तव्य पनि हाम्रो हो र हामीले गरिराखेका छौँ र आज मात्रै हामीले हस्तान्तरण गरेका छौँ। र यो आइसोलेसन सेन्टरमै गाडी 24 घन्टा रहन्छ र नागरिकलाई आपद विपद परेको बेलामा फोन गर्न सक्नुहुन्छ र त्यही अनुसारले हामी गाडी पनि दिन्छौँ र नागरिकलाई बुटवल, भैरवा, मणिग्राम भित्र लानका निम्ति हामीले गाडीको व्यवस्था गरेका छौँ। र अहिलेको वर्तमान अवस्थाको स्थिति हेर्दाखेरि नागरिकको घर घरमा गएर चाहिँ उहाँहरूलाई चाहिँ जुन आइसोलेसनमा बस्नु भएको छ उहाँहरूलाई पनि हामीले औषधिहरू दिएर स्वास्थ्यकर्मीलाई टोलीलाई खटाएका छौँ र जाने क्रम हिजोबाट हाम्रो सुरु भएको छ। यसै सन्दर्भमा नगरका कुनै पनि नागरिक यो अकालमा ज्यान नगुमाउनु परोस् र उहाँहरूलाई आपद पर्दाखेरि तत्काल नगरपालिकाको फोन नम्बर अर्थात् उपप्रमुखको फोन नम्बरमा जानकारी गर्ने अर्थात् स्वास्थ्यकर्मीको नम्बर हामीले दिन्छौँ, त्यसमा चाहिँ नि तुरुन्तै सम्पर्क गरेर तपाईँहरूले हामीसित लाभ लिन सक्नुहुन्छ। र हामीले आजदेखि नै अहिले भर्खरैदेखि यो गाडी सञ्चालनमा गरेका छौँ र 2 बिरामी अहिले हाम्रो आइसोलेसन सेन्टरमा हुनुहुन्छ। उहाँहरूको अवस्था अहिले ठिक छ र उहाँहरूलाई केही गाह्रो भएको खण्डमा हामीले स्ट्यान्ड बाई गाडी राखेका छौँ तत्काल उहाँहरूलाई सेवा दिन, सेवा प्रवाह गर्नको लागि। र जति पनि भएपरि आउनेछन् यी रोगहरू, यी समस्याहरू समाधान गर्नका निम्ति हामी सबैको हातेमालो हुनुपर्छ। हामी सबै सङ्घ संस्था, हामी सबै नागरिकहरू मिलेर अगाडि बढ्नुपर्छ र यो एकजनाको प्रयास, नगरपालिकाको मात्रै प्रयासले सम्भव हुँदैन। यसमा हरेक नागरिकहरूको हातेमालो हुनुपर्छ र हरेक सङ्घ संस्थाले, प्रशासन, हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो रोगलाई न्यूनीकरण गर्नका निम्ति हामी आत्तिनु हुँदैन र तुरुन्तै स्वास्थ्यकर्मीको सल्लाह लिन र नगरपालिकामा फोन गर्न पनि म सबैलाई अपिल गर्न चाहन्छु र नगरपालिकाको आइसोलेसन सेन्टर सुचारु भएको अवगत गराउन चाहन्छु। फेरि पनि हामी रामग्राम नगरपालिकाको आइसोलेसन सेन्टरको अवस्थाबारे बुझ्नका लागि हामी रामग्राम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी राजेश पन्थी सरसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सबै धन्यवाद, सबैलाई स्वागत छ। धन्यवाद सर। रामग्राम नगरपालिकाले तयार पारेको आइसोलेसन सेन्टरको अवस्थाबारे केही बताइदिनु। यहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यो कोभिडको महामारीको सन्दर्भमा रामग्राम नगरपालिकाले आम नागरिकलाई कसरी यो चाहिँ प्रकोपबाट जोगाउने भन्ने सन्दर्भमा यो आइसोलेसन सेन्टर सञ्चालन गर्दै आएको छ र यहाँ हामीले 24 घन्टा अक्सिजन सहितको 20 बेडको चाहिँ आइसोलेसन सेन्टर सुरु गरेका छौँ। यसमा हाम्रो सिफ्ट वाइज चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू रहनुहुन्छ, उहाँहरूले निरन्तर चेक जाँच र निगरानी गर्नुहुन्छ। साथसाथै सुरक्षाको लागि नगर प्रहरीको पनि व्यवस्था गरेका छौँ। सबै स्वास्थ्य प्रोटोकल चाहिँ फलो गरेर हामीले सकभर यहाँ बस्ने पोजिटिभ बिरामीहरूलाई यहाँबाट नै हामीले यो सुविधा लिएपछि उहाँहरू घर जान
सक्ने अवस्था सिर्जना हुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। रामराम नगरपालिकाले हिजो मात्र हामी देखेका थियौँ नगर प्रमुखको टोलीले गएर होम आइसोलेसनमा बस्नुभएका संक्रमितहरूलाई औषधि बाँड्ने, आज फेरि पनि गाडी आफ्नै गाडीलाई फेरि एम्बुलेन्स बनाउने, अनि रामराम नगरपालिकाले नै अनि सब पिसिआर टेस्टहरू पनि फ्री गर्ने हिसाबले विभिन्न कार्यहरू गरिरहेको छ। अन्य के कस्ता अरू नागरिकलाई सेवा दिने हिसाबले कामहरू गरिरहेको छ? अहिले हामीले खास गरी यो नगर सरकारको अनुमति दिने प्रयास गरिरहेका छौँ। विशेष गरेर यो प्रकोपको बेलामा आम नागरिकहरू एकदम दुःख र पीडामा हुनुहुन्छ, उहाँहरूको पीडामा मलम लगाउने काम चाहिँ स्थानीय सरकारले गर्नुपर्छ भन्ने मान्यता अनुरूप चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ गर्ने, उहाँहरूको टेस्टहरू गर्ने, पिसिआर टेस्ट गर्ने निःशुल्क हप्तामा एकचोटि हामीले यो चाहिँ व्यवस्था मिलाएका छौँ। त्यसै गरी पिसिआर टेस्टबाट पोजिटिभ आएका जो होम आइसोलेसनमा बस्नुहुन्छ उहाँहरूलाई हामीले मेडिकल किट र स्वास्थ्य कर्मीको परामर्श सेवा समेत घरमै गएर उपलब्ध गराउनको लागि हिजोदेखि शुभारम्भ भइसकेको छ। यसै गरी अलिकति होम आइसोलेसनमा बस्न असमर्थ हुनुभएका र उहाँहरूलाई आइसोलेसन सेन्टरमा ल्याएर चाहिँ राख्नुपर्ने अवस्थामा हामीले एउटा सुविधा सम्पन्न अक्सिजन सहितको आइसोलेसन सेन्टरमा व्यवस्था गरेका छौँ। त्यसै गरी यहाँ पनि क्रिटिकल भयो र बिरामीको अवस्थाले नाजुक हुँदै गएर यहाँबाट रेफर गर्नुपर्ने अवस्था भयो भने त्यसको लागि आजबाट नगर प्रमुखज्यू चढ्ने जुन सवारी छ त्यसलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्ने गरी यस अगाडि नगर प्रमुखज्यूले उद्घोष गरिसक्नु भएको छ र त्यो हामीले तयारी गरेका छौँ। अक्सिजन सहितको हामीले एम्बुलेन्स पनि व्यवस्था गरेका छौँ। आगामी दिनका लागि सम्भव भएसम्म हामीले यो आइसोलेसन सेन्टरलाई अझै व्यवस्थित गर्दै हाम्रो स्रोत साधन जति छ त्यसलाई एकदमै अप्टिमम रूपमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने, जनताको हितमा प्रयोग गर्ने चाहिँ सोचाइको साथ अगाडि बढेका छौँ। सकिन्छ भने हामीले यहाँ मेडिकल फेसिलिटीहरू अरू थप्ने, अरू चाहिँ हामीले चाहिँ मेडिकल अफिसरहरूको दरबन्दी पनि चाहिँ हामीले यहाँ चाहिँ पदपूर्ति गरेर करारमै हुनसक्छ। यो अवस्थालाई हेरेर हामीले आवश्यकता अनुसार त्यो काममा पनि अगाडि बढ्छौँ र नगरपालिकाको खास गरी स्वास्थ्य शाखाले यो समन्वय गरिरहेको छ। उहाँहरू स्वास्थ्य कर्मीहरूसँग परामर्श गरेर बढीभन्दा बढी चाहिँ यो चाहिँ टेस्टहरू गर्ने र केसको खोज पडताल गरेर ती केसहरू पत्ता लगाएर उहाँहरूलाई आइसोलेटेड गर्ने, साथसाथै चाहिँ उहाँहरूको चाहिँ उपचार गर्ने कुरालाई पनि ध्यान दिएर नगरपालिका अगाडि बढिरहेको छ। धन्यवाद सर। यसरी हेर्दा रामग्राम नगरपालिकालाई तयार पारेको आइसोलेसन सेन्टरको अवस्थाको बारेमा अति नै राम्रो अथवा अति नै सुविधा सम्पन्न रूपमा रहेको छ। सरकारले तोके बमोजिमको आइसोलेसन सेन्टर अर्थात् अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण गरिसकेको छ। अर्थात् यस रामग्राम नगरपालिकाले कोभिडका अर्थात् कोरोना भाइरसलाई नियन्त्रण गर्नका लागि, यसका प्रकोपलाई कम गर्नका लागि यसले धेरै नै भूमिका खेलेको छ। पर साल पनि र यस साल पनि धेरै हिजो मात्र हामी विभिन्न मिडिया सञ्चारबाट हामी देखेका थियौँ रामग्राम नगरपालिकाको नगर प्रमुखको टोलीसहितको कोरोना संक्रमितहरू घरमा घर घरमा गएर औषधि किटहरू बाँड्ने काम गरिएको थियो भने आज मात्र हामी हेरिरहेका छौँ रामग्राम नगरपालिकाले अथवा मेयरले चढ्ने गाडीलाई अहिले एम्बुलेन्स रूपमा परिणत गरिएको छ भने यहाँ अक्सिजन सहितको विभिन्न 20 बेडको व्यवस्थापनदेखि 2 बेडको एसडिओस्पट पनि निर्माण गर्ने प्रक्रियाहरू अगाडि बढिरहेको छ। अर्थात् हामी सम्पूर्ण कुराहरूको देखाइरहँदा रामग्रामले खेलेको रामग्रामले चालेको कोभिड 19 को नियन्त्रणका लागि अति नै राम्रो अथवा अति नै राम्रो प्रयास रहेको भने हामी अब हामी रामग्राम नगरपालिकाले तयार पारेको आइसोलेसन स्ट्रेस सेन्टरमा अक्सिजनको व्यवस्थादेखि लिएर त्यसले तयार पारेका अन्य सुविधाहरूको बारेमा हामी थोरै दर्शक दिनहरूलाई हामी देखाउन गइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो भवन यहाँ बाहिरपट्टि नै हामी साबुन पानीले हात धुनको लागि यी व्यवस्था राखिएको छ भने भित्र यो आइसोलेसन सेन्टरको निर्माण गरिएको छ। उतापट्टि टोयलेटको व्यवस्था रहेको छ, अर्थात् अक्सिजन सिलिन्डरको पनि एडभान्स रूपमा व्यवस्था गरिएको छ। अर्थात् यहाँ सबै कुराहरूको व्यवस्थापन एक राम्रो तरिकाले एक अपूर्ण तरिकाले यहाँ गरिएको छ। हामी थोरै कहाँबाट नै हामी देखाउने प्रयास गर्छौँ, हामी कहीँबाट नै हामी देखाउने प्रयास गर्छौँ यहाँ आइसोलेसन सेन्टरको व्यवस्थापनको प्रक्रियादेखि हामी किनभने भित्र बस्न हामी पनि जोखिम हुनसक्छ, त्यसले गर्दा हामी बाहिरबाट नै हामी यसको व्यवस्थापनहरू देखाइरहेका छौँ। नगरपालिकाले खेलको भूमिकालाई उच्च मूल्याङ्कन गर्दै यसका अवस्थाबारे हामी देखिसकेका छौँ। यसका अवस्था अति नै सुधार रूपमा अति नै राम्रो रूपमा रहेको छ, तसर्थ सम्पूर्ण रामग्राम नगरपालिकाको तर्फबाट सम्पूर्ण नगरवासीले आफ्नो घरभित्र सुरक्षित रहे यस कोरोनाको लडाइँसँग जुझ्नका लागि रामग्राम नगरपालिकासँग पनि सहयोग गरोस् भन्ने उहाँको सन्देश प्रवाह गर्दै म कार्यक्रम प्रस्तुत रञ्जित शर्माको साथमा क्यामेराम्यान विनोद राष्ट्र दैनिक प्राची।